फिर पुनः एकपट छिर्न पर्यो माथि को भाग हेन मन लिखे तल को भाग हेलो हजुर नमस्कार एंड वेलकम आशा करूँ तब आराम होगा सीबीसी गौतम बुद्ध हट हस्पिटल यहाँ बा अब हमी देवरे अच्छे तो सवाल आगे मेरा लाइसेंस यहाँ चाहिँ चेकिङ हुँदैछ कोरोना सेवा के कामना सेवा चाहिँ मैले कोरोना सेवा मार्केट मा चाहिँ चलेर थैंक यू ल अब निस्क्यौँ सार यहाँ छ नि त ल गाई जस्ट चेकिङ चाहिँ चेकबाट बाबा यो है यो चाहिँ अहिले हाम्रो बाटो बढाउने काम भइरहेको छ त्यसैले गर्दा होइन होला नि खोइरहे नि मान्छे उतै होला नि ओके त उहाँ कति उ केटाहरू औ अन्त त ईश्वर जीवनहरू गाडी यो चाहिँ हाम्रो बाटो बढाउने कामले गर्दा ठुलो बनाइराखेको है अहिले यो योजना चलिराखेको छ कति चार लेन भयो गाडी चार लेन हो नि चार लेनको अहिले यहाँ चाहिँ बाटो बनाउँदै मेरो बाटो बिग्रिया छ मेरो गाइडरहरू यहाँको अगाडि कुकरमा भैरव चोरी को कड़ा बनाए क्या ए ग्यारसन हिंदे बोला पच्चीस होते हम तो अलग कहाँ फरी नहीं पुग्यो हई फरी गोठादी मार्ग चल वहाँ भित्र सागर दोकानी के गर्दै हुनुहुन्छ मोबाइलबाट भिडियोग्राफर हाम्रो भिडियोग्राफर यहाँ त नास्ता नास्ता रहेछ घुम्ने ठाउँ पनि रहेछ के हो यहाँ हिँड्दै चल्छ बोकेर जाने रहेछ नि हिँड्दै खै रोकेर जाने रहेछ हेलो बोकेर जाने रहेछ नि त यो चाहिँ छवि है ल छवि नवीन होइन ल ए यता कि यता तेरो तेरो क्यामेरा नयाँ राम्रो छ कि ल हाई गर्दै सागर होइन ईश्वर सन्तोष दाई यता हाम्रो सुमन सुमन हाम्रो यो चाहिँ नारायण होइन मास्कल मास्कल बाँदर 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 देखिया छ है ल गाइस यो ठाउँको नाम चाहिँ थाहा भएन होइन तिमीलाई हेरेको ल ल ल तिन टिकट काटेको त्यहीँबाट खुट्टा आउन सकिहाल्दो रहेछ त्यहाँ ल बाण हानिन्छ है केटाहरू है बाण हानिन्छ है गाई चाहिँ अहिले है बाण हानेको देखाइन्छ है फर्स्ट टाइम हानिन्छ होइन हो त्यो क्यामेराले देखिया छ किन होइन नारायण युट्युबमा आउँछ अश्लीलता बढी नहोस् युट्युबमा आउँछ अश्लीलता नहोस् हामीले होइन छविको र नारायणको मात्र डिस्कसन खिच्दै गइरहेछौँ होइन
कस्तो छवि? एकदम ठिक छ। यहाँ के गरिरहेको थियो दुईजनाले भन, सुन्दैनौँ हामीले? यहाँ फोटो खिचिरहेको थियो हामीले। कसरी? यताबाट छिरेर अनि यता निक्लेर निकालेर यताबाट देखाएर खै एकचोटि एक्सपिरियन्समा हेरिदिउँ न ल। तपाईँ फेरि पुनः एकचोटि यहाँ छिर्नु पऱ्यो। कसरी खै? क्यामेरा यहाँबाट हाल्नुहोस् न, यो क्यामेरा यहाँभित्र हाल्नु ल। है त क्यामेरा त्यहाँबाट होइन, अनि यहाँबाट यसरी फोटो खिच्ने हो? हजुर। अनि भयो चाहिँ के यो फोटो खिच्यो? तपाईँले माथिको भाग हेर्न मन लाग्यो यहाँबाट खिच्ने, तलको भाग हेर्नु हासुमान तिम्रो त दुइटै देखियो त भित्रैबाट खिच्छ। अब हेर्ने कुन भन्ने डिस्कस गर्नु पर्यो तपाईँहरूले होइन, सेलेक्सन हानेर हेर्नु होला होइन, कुन हेर्ने हो होइन। यहाँबाट चढौँ न हामी पनि है, यताबाट आउने फेरि पालो गरेर है, पालो गरेर है ल, है पालो गरेर गेट आउट गेट आउट, यो टाइम आउट यो टाइम आउट। हिरो नारायण एउटा गीत गाइदिनु दागी। अब हामी चाहिँ यहाँबाट लागेको पाखडीको रुख। ओहो मुला हाल अगाडि जा यहाँ हामी पनि
यही चाहिँ हाम्रो बस्ने ठाउँ हो होइन, केटाहरूले बस्छन् भनेर लिएर आएको। तर रुख त भाँचिन्छ क्या अब है, यतापट्टि बस्छौँ कि यो साइड हाम्रो बाइकहरू खटाहरू ल हाम्रो फोटोग्राफर मिलेन हो त्यहाँ खोलेर हो नि दाजु, तिमी झोला यता राखेर होइन तिमी यस्तो यहाँबाट उभिने क्या एउटा केटा काममा छ त्यो भन्दा सब बिचमा राखेर झ्यामझुम खिचौँ कि एउटा खिच्ने भयो यसरी राम्रो आउँछ कि बाँकी यसतिर यताको के राम्रो आउँछ त आजको लागि हाम्रो ब्लग चाहिँ खत्तम हुन्छ सकिन्छ है, हामी चाहिँ अब होटल फर्किँदै हो छौँ, त्यसपछि चाहिँ निस्कने सरकार गर्छ च्यानी च्यानी हो